हाम्रो संस्कृति अनुसार हाम्रो बाजा साजा जुन धर्म अनुसार चाहिँ हाम्रो भद्रकाली भद्रकाली भनेको त्यो भद्रकाली चाहिँ यो उपनिवेशिक नाम हो, खास भद्रकाली होइन, यो चाहिँ हाम्रो लुम्बिनी अजिमा हो। यो लुम्बिनी अजिमालाई हामीले घुम्ने क्रममा हामीले दाहिनेतिरबाट घुम्नुपर्छ भन्दाखेरि हामीले त्यति पनि गर्न नदिने यो जोभन्दा निरङ्कुश राज्यहरू कुन के हुनसक्छ? हाम्रो संस्कृतिमाथि धावा गर्ने, हाम्रो धर्ममाथि प्रहार गर्ने र हाम्रो भूमि लुट्ने यो राज्यको हामी घोर भर्सना गर्न चाहन्छौँ। लाग्यो वास्तवमा रविजी चाहिँ गृहमन्त्री हुने मान्छे होइन, रविजीको हैसियत त्यो होइन। रविजी हिजो मिडियाबाट हाइलाइटमा आउँदा अहिले जनमास बटुल्न सफल भएर चाहिँ गृहमन्त्री पाउँदा के यो प्रेमलावतीले मान्छ? अनि यही त हिजो चाहिँ मिडियाकर्मी हुँदाखेरि चाहिँ जनजातिको कुराहरू उठान गर्ने, अहिले चाहिँ जनजातिले त्यही आफ्नै हक अधिकारको कुनै कार्यक्रम अथवा सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्दा चाहिँ लाठीचार्ज गर्ने त्यही रवि होइन त? मुख्य प्रश्न के हो भन्दाखेरि त्यो कसरी परिस्थिति निर्माण हुन्छ भन्ने कुरा हो। राज्यले यसरी किन परिस्थितिहरू निर्माण गरिन्छ? चाहे नेपाली काङ्ग्रेसले पनि बन्दुकै बोकेर आएको 7 सालमा, नेकपा माओवादी जो सरकारमा बसेको कम्युनिस्टहरू हुनुहुन्छ उहाँहरूले पनि बोकेर आउनुभएको हो, केपी ओलीजीको हामीले टाउको काटेर आएको देखेको। हामी राज्यले पुलिसिङको माध्यमबाट प्रहरीलाई परिचालन गरेर बन्दुकको नालमा जब आफ्नो धर्म संस्कार संस्कृतिलाई गर्न अभ्यास गर्न दिइँदैन त्यसपछि त विद्रोह हुन्छ नि। किन विद्रोह हुन्छ भन्दाखेरि यदि एकदम सही तपाईँले भन्नुभएको एकदम सही हो। क्वेसन के हो भन्दाखेरि ढुङ्गा हान्ने अथवा प्रहरीले लाठी चार्ज गर्ने होइन, मुख्य प्रश्न के हो भन्दाखेरि त्यो कसरी परिस्थिति निर्माण हुन्छ भन्ने कुरा हो। राज्यले यसरी किन परिस्थितिहरू निर्माण गरिन्छ? त्यहाँ गएका आन्दोलनकारीहरूले आन्दोलन एउटा निश्चित आवाजहरू, एउटा निश्चित विचार, एउटा निश्चित बात, एउटा निश्चित योजनाको माध्यमबाट नेपालको बारेमा एउटा नयाँ विचारको छलफल भइरहेको छ। त्यो नयाँ विचार उहाँहरूले बोक्नु भएको छ, हामीले बोकेको एउटा नयाँ विचार हो। स्वदेशवाद बहुराष्ट्रवादको हाम्रो एउटा नयाँ विचार हो। तर प्रश्न के हो भन्दाखेरि त्यो नयाँ विचारलाई प्रहरीको माध्यमबाट, यसलाई पुलिसिङ भन्छ, स्टेट पुलिसिङको माध्यमबाट दबाउन खोजेपछि के हुन्छ त्यसको विद्रोह, त्यसको रूप के हुन्छ? स्टेट पुलिसिङको माध्यमबाट यदि राज्यले यस्ता विचारहरूलाई, आदिवासी लगायत स्वदेशी विचारहरूलाई, लामाहरूलाई, ताम्बाहरूलाई अनि समग्र जनताहरूलाई, त्यस्ता स्वदेशी जनताहरूलाई दबाउन खोज्यो भने अनि त्यसको प्रतिकार के हुन्छ भन्ने कुरा तपाईँ पत्रकार मित्रहरूलाई थाहा छ। हिजो त्यसकै प्रतिकारको रूपमा कसैले बन्दुक बोकेको थियो होला, त्यो हामीले देखेको इतिहास हो। चाहे नेपाली काङ्ग्रेसले पनि बन्दुकै बोकेर आएको 7 सालमा, नेकपा माओवादी जो सरकारमा बसेको कम्युनिस्टहरू हुनुहुन्छ उहाँहरूले पनि बोकेर आउनु भएको हो, केपी ओलीजीको हामीले टाउको काटेर आएको देखेको। हामी यो परिस्थिति निर्माण नहोस् भन्ने चाहन्छौँ। हामी यो परिस्थितिहरू राज्यले यसका उचित समाधान गरोस् भन्ने चाहन्छौँ र त्यसको शान्तिपूर्ण निकास खोजोस् भन्ने हामी चाहन्छौँ। तर जब त्यसलाई चाहिँ ती कुराहरूलाई कुल्चिने प्रयत्न गरिन्छ त्यसपछि जनताले त्यसको विद्रोह गर्न पाउने, यो राज्य उत्पत्ति गराउँदाखेरि नै, राज्यको सिद्धान्त राज्य बनाउँदाखेरि नै जन लग्ने के भन्नुहुन्छ, यदि राज्य चाहिँ यदि सम्झौताको आधारमा टिकेको हुन्छ, तपाईँलाई थाहा छ राज्यलाई कन्ट्र्याक्ट थ्योरीको आधारमा जनता र राज्यको बिचमा एउटा सम्झौता हुन्छ कि राज्यलाई के दिने, जस्तो कर दिनेदेखि लिएर सबै कुरा राज्यलाई गर्ने, तर त्यो बापत राज्यले सुरक्षा दिने लगायतका कुराहरू हुन्छ। तर त्यो त्यही थ्योरी अनुसार मान्ने हो भने उसले के भन्छ भन्दाखेरि यदि राज्य चाहिँ निरङ्कुश भयो, जनताको आवाज नसुन्ने भयो, जनताको संस्कार संस्कृति मात्र होइन जनताको इतिहास र जनताको हामी राजनीतिको भाषामा भने सार्वभौमिकता, सम्प्रभुता, सभरेन्टी समाप्त गर्ने प्रयत्न गर्यो भने त्यसका विरुद्धमा चाहिँ त्यस्तो टाइरनियस स्टेटको विरुद्धमा विद्रोह गर्न पाउने अधिकार त्यही बेला यही राज्यधारीहरूले निर्माण दिएको छ नि। त्यो अवस्था निर्माण नहोस् भनेर हामी चाहन्छौँ। हामी चाहन्छौँ यसलाई शान्तिपूर्ण रूपमा राज्यले यसको निकास गरोस्। होइन त्यही राज्यले पुलिसिङको माध्यमबाट त्यो अवस्था सिर्जना गर्यो भन्ने हाम्रो कार्य दाबी हो नि त। त्यहाँ देखिएका सबै तपाईँले देख्नुहुन्छ भने राज्यले पुलिसिङको माध्यमबाट प्रहरीलाई परिचालन गरेर बन्दुकको नालमा जब आफ्नो धर्म संस्कार संस्कृतिलाई गर्न अभ्यास गर्न दिइँदैन त्यसपछि त विद्रोह हुन्छ नि।
किन विद्रोह हुन्छ भन्दाखेरि यदि पहिलो कुरा तपाईँले भन्नुभएको अवधारणा उदारवादी र पश्चिमा अवधारणा हो इन्डिजिनस अवधारणा अनुसार कुनै पनि यो भूमि नेवाको भूमि हो त्यो दिन हामी नेपा मण्डलको लागि घोषणा गर्न माग गरेका छौँ नेवारको लागि कुनै पनि भूमि संसारको कानुनले युएन रिप आइएलओ तपाईँले पढ्नुहोला अन्तर्राष्ट्रिय इन्डिजिनस सम्बन्धी अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने नेवाको लागि यहाँको कुनै पनि भूमि निषेधित क्षेत्र हुँदैन नेवाको लागि किनभने उसको यो ल्यान्ड टेरिटोरी एन्ड रिसोर्सेस हो उसको यो भूमि हो उसका पुर्खाहरूले बचाएर ल्याएको भूमि हुनाले यहाँ उसलाई कुनै ठाउँमा निषेध छैन होइन नेपालको संविधानले पनि त्यो कुरा स्वीकार गर्छ नेपालको संविधानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरूलाई सन्धि सम्झौता अन्तर्गत नेपालको कानुनसँग बाजिएको खण्डमा नेपालको कानुनभन्दा बढी सन्धि ऐन अन्तर्गत त्यसलाई बढी मान्यता दिइने भनेको छ जबकि नेवाको लागि र तामाङको लागि कुनै पनि भूमि काठमाडौँको कुनै पनि भूमि निषेधित हुँदैन बाँकीको लागि हुन्छ किनभने बाँकीहरू स्थानीय हुन् बुझ्नुभयो लिम्बूको लागि कुनै पनि लिम्बुवानको कुनै पनि भूमि निषेधित हुँदैन निषेधित क्षेत्र हुँदैन किनभने लिम्बूको पुर्खाले हजारौँ वर्ष उसले त्यो भूमिलाई जोगाएर ल्याएको हुनाले त्योसँग उसको ज्ञान धर्म संस्कार संस्कृति जोगिएर आएको हुनाले त्यहाँनिर त्यसको अविच्छिन्न धार भएको हुनाले उसको लागि निषेधित हुँदैन यो गलत अवधारणा हो जुन अवधारणा राज्यले निर्माण गरेको छ निषेधित क्षेत्र निषेधित कसको लागि क्वेसन त कसको लागि भन्ने हो नेवाको लागि होइन तामाङको लागि होइन बाँकीको लागि हो त्यही भएर नेवाले त्यो दिन नेवाले यदि आफ्नो क्षेत्रमा प्रवेश गर् आफ्नो भूमिमा प्रवेश गर्न चाहन्छ भने कोसँग अनुमति लिने अनि नेवालाई यो भूमिमा निषेधित गर्ने को हो यो सरकार गोर्खाली सत्ता को हो त 2000 वर्षको सभ्यताले के भन्छ यो 2000 वर्षको यो सभ्यता विकास गर्ने को एकदम तपाईँले भन्नुभएको कुरा सही हो तपाईँले भन्नुभएको कुरामा म के भन्छु होइन सुन्नुहोस् तपाईँले भन्नुभएको एकदम सत्य हो अब छोटोमा तपाईँले के भन्छु भने बागमती नामप्रति हाम्रो कहिले पनि होइन हामी समर्थनमा छैनौँ भन्ने कुरा तपाईँलाई थाहा छ यो देशको आदिवासीहरूलाई होइन यो देशका मधेसीहरूलाई बन्दुक ठोकेर कालो के अरे तपाईँको ऊ गरेर के अरे संविधान जारी गरेको भन्ने कुरा 2072 संविधान जारी गरेको भन्ने कुरामा कसैको असहमति पनि छैन त्यहाँनिर बहुमतको नाममा जुन लाद्ने काम भएको छ त्यसैको विद्रोह त भइरहेको छ त्यसैको प्रतिकार भइरहेको छैन र हामी के भनिरहेछौँ भने यसको निकास शान्तिपूर्ण रूपमा खोजियोस् हामी फेरि भन्दैछौँ बागमती नामाकरण कसले गर्यो किन गर्यो कुन उद्देश्यका साथ गरियो त्यो त तपाईँ हामीलाई थाहा छँदैछ नि कम्युनिस्टहरूको लागि बागमती प्यारो छ पश्चिमा औपनिवेशिकता अनुसार त्यो राज्य होइन राज्य चाहिँ तपाईँको नामसँग केही पनि जोडिएको छैन तर हाम्रो लागि नाम भनेको पहिचान हो हाम्रो लागि त्यो नामसँग इतिहास जोडिएको छ सभ्यता जोडिएको छ हाम्रो लागि त्यही भएर हामी बागमती अस्वीकार गर्छौँ हामीले त्यही भएर यो भूमिलाई नेपा मण्डल भनेर भनेका छौँ नेपा मण्डल घोषणा गर्ने कार्यक्रम हो त्यो दिन हाम्रो लागि तामसालिङ हाम्रो इतिहास र संस्कृति हाम्रो सभ्यतासँग जोडिएको छ त्यही भएर हामी बागमती अस्वीकार गर्छौँ त्यही भएर हामी के भन्छौँ तामसालिङ हामीलाई चाहियो भनेर भनेका छौँ र त्यो दिन पनि नेवाहरूले सोनिगा जसलाई हामी सोनिगा भन्छौँ जसलाई औपनिवेशिकवादीहरूले काठमाडौँ भन्छ त्यो सोनिगाका नेवाहरूले भनिरहेको एउटै प्रश्न थियो यो नेपा मण्डल हो र नेपा मण्डल नेवाको भूमि हो यति हो यही भन्नुभयो यो देशको आर्मीलाई कसले फन्डिङ गरिरहेछ यो देशको कर्मचारी ब्युरोक्रेसीको तलब कुन देशको कुन ब्याङ्कबाट ल्याएर कर्मचारीलाई तलब खुवाइरहेछ यो देशको विकास निर्माणको लागि एडिबी विश्व ब्याङ्क आइएमएफले कुन कुन गरेले कति कतिवटा कति कति पैसा कमा
मा दिएको छ, नेपाल प्रहरीको लागि फन्डिङ कसले गरिरहेछ, स्वस्थ प्रहरीको फन्डिङ कसले गरिरहेछ, सिंहदरबार बन्यो अथवा यहाँको बनेका सबै के अरे तपाईँका औपन वर्तमानको सत्ता सञ्चालन गर्ने सत्ता सञ्चालकहरूको आर्थिक स्रोतको हिसाब कसले खोजिरहेको छ? हामी यो भनिरहेको छैनौँ, सुन्नुहोस्, हामी यो भनिरहेको छैनौँ, हामी के भनिरहेको छौँ भने यो देशमा जसले जे जे आरोप लगाउनु पाउँछ, जे जे आरोप पनि लगाउनु पाउँछ, तर सत्य कुरा के हो भने यो देशको केन्द्रीय सत्ता नेपाल आर्मीलाई कसले फन्डिङ गरिरहेछ, कसको पैसामा नेपाल आर्मी चलिरहेछ, कसको बन्दुक बोकिरहेछ, प्रधानमन्त्री बसेको कुर्सीको मुनि ट्याग हेर्नुहोस्, कुन देशको पैसाले बनेको हो त्यो प्रधानमन्त्रीको कुर्सी, त्यो हेर्नुहोस्, मुख्य चुनो मुख्य पाटो त्यो हो, बाँकी कुरा छोडिदिनुहोस् न, बाँकी कुरा छोडिदिनुहोस्। अब जहाँसम्म तपाईँले भन्नुभएको के अरे तपाईँको हामी के हो भन्दाखेरि हामी हाम्रो सोको कुरा गर्दैछौँ, तामाङको कुरा गर्दैछौँ, बाहुनको कुरा गर्दैछौँ, नेवारको, राई, लिम्बू, समग्र नेपाल बन्नको लागि नेपाल बन्दै गर्दाखेरिका यहाँका विभिन्न राष्ट्रियताहरूको कुरा गर्दैछौँ, जसको इतिहास मेटाइयो, नेपाली बनाउने नाममा सबैको इतिहास, संस्कृति, धर्म संस्कृति मेटाउने काम भयो, हामी ती सबै धर्म संस्कृतिहरूलाई कसले जोगाउने, कसरी जोगाउने भन्ने कुरा गर्छौँ हामी। समान नेपाल भनेको यसरी योजनाबद्ध रूपमा कम्युनिस्टहरूले र उदारवादीहरूले आधुनिकताको नाममा विश्वविद्यालयबाट भित्राएको हाम्रो दिमागहरूलाई हामी डिकोलोनाइज गर्ने कुरा गर्दैछौँ, हामी नेपाल पहिलोचोटि इतिहासमा नेपाल बनाउने कुरा गर्दैछौँ, जहाँ अस्तित्वको सअस्तित्वको कुरा हुन्छ, जहाँ ब्राह्मण मित्रहरूले ब्राह्मणको अस्तित्वको कुरा गर्नुहुन्छ, तामाङ मित्रहरूले तामाङ अस्तित्वको कुरा गर्नुहुन्छ, नेवा मित्रहरूले नेवा अस्तित्वको कुरा गर्नुहुन्छ, कि त्यो अस्ति के यो अस्तित्वको कुरा गर्नु, समग्रहरूले आफ्नो स्वको खोजी गर्नु, नेवाले नेवा भूमिमा नेवाको सभ्यता र संस्कृतिको खोजी गर्नु, के यो अधर्म हो, के यो अघि त के अरे हामीलाई लगाउने आरोप जस्तो भाड्न खोजे हो नेपाललाई, त्यसो भए कस्तो नेपाल बनाउनु खोजेको हामीले, अमेरिका जस्तो सबै इङ्ग्लिस बोल्ने कोही भाषा धर्म संस्कार संस्कृति नभएको नेपाल बनाउनु खोजे हो, कस्तो नेपाल बनाउनु खोजे हामीले बनाउनु खोजे नेपाल, लिम्बू, राई, नेवा, तामाङ सबैको अस्तित्वसहितको नेपालको हामीले कुरा गरेको, जसलाई हामीले बहुल राष्ट्रिय राज्य भनेर भनेका छौँ, ती बहुल राष्ट्रहरूको सभ्यता, इतिहास र सब के अरे उनको पुर्खाले गरेको योगदानलाई सम्मान गर्ने नेपाल निर्माण गर्न खोजेको, नेपाल निर्माण गर्ने कुरा गरिरहेका छौँ, र त्यो नेपाल तब मात्र सम्भव छ जब हामी यो औपनिवेशिकताबाट मुक्त हुनेछौँ, यो पश्चिमा औपनिवेशिकताबाट जब हामी मुक्त हुन्छौँ तब मात्र त्यो सम्भव छ। हस्।